यो चाहिँ फेभरेट ठाउँ हो मेरो चाहिँ अन्डा पराठा अनि बब्बाल मिठो हैन होटलमा यस्तो डेन्जर गर्मी रहेछ कि म बाहिर विराटनगरमा पनि गर्मी छ यहाँ विराटनगर के हो र यहाँ नभेट्यो भने तिमीहरूलाई माया छ केटाहरू नागाहरू दुईजना इन्जोय भइरहेछ है एकदम ह्याप्पी डे भएपछि नि इन्जोय भइहाल्छ नि हामीलाई हैन जस ओभर इन्जोय भइरहेछ हैन जस बब्बाल ठाउँ हो कि अल्लाह सही भयो है गाइस गाइस व्हाट्सअप सबजना सन्चै हुन्छ होला हैन आज फेरि म एक्कासी यहाँ अब काठमाडौँ जानलाई बाइक लिएर है अब आजको यात्रा बुटोलसम्म हुन्छ अनि बुटोलमा चाहिँ प्रिदेव जोशी पनि त्यहीँ रहेछन् है आज त्यहाँ प्रिदेव जोशीलाई भेट हुन्छ प्रिदेव जोशीसँग अनि त्यही हो यहाँबाट हिँड्नलाई मैले यहाँ गोप्रोको त्यो साउन्ड माइकहरू केही पनि ल्याएको थिएन सो त्यही भएर अब कहाँ कहाँ ठाउँमा गएर मात्र खिच्छु यहाँ अब मम्मीहरू हुनुहुन्छ तपाईँ सम्झाउन थाल्नुभयो बाइक रेडी भइसक्यो गाइस अनि त्यसपछि चाहिँ पानी पर्न थाल्यो छ है त्यस्तो छ ह्यान्डबाट गरिरहेको छु कि हातदेखि गरिरहेको छु ल है त अहिले चाहिँ हामी जोरते आइपुग्यौँ अनि हामीसँग हाम्रो विजय सर भेटिनु भएको छ हाम्रो विजय दाई होइन सब विजय के छ अनि हाम्रो यहाँ डक्टर सर भेटिनु भएको छ हेलो के छ बबाल छ अनि भाइ चाहिँ यहीँ गाउँ चिन्दैन मैले बल्ल चिनेँ होइन यहीँ गाउँ जोरते गाउँ छन् अहिले यस्तो छ म यहाँ जोरते पुगेँ मौसम यस्तो छ पानी परिरहेको अनि हाम्रो भान्जा भाइ पनि छ नि होइन के छ ल ठिक छ नि होइन सुशान्त भान्जा भाइ यहाँ के खाइछौ नानु तिमीले के खाइछौ हे कसरी हेरी के हुन् आन्टीले परौटा मिठो परौटा खाउँछु भन्नुभएको अरे अब हेरौँ मेरो भाइका भाइ होइन ल ठिक छ पानी परिरहेको छ बाइक यस्तै तेर्साइराखौँ हामीले चाहिँ है अब कतिखेर पुगिन्छ थाहा छैन कि यताबाट उज्यालो आउँछ कि भनेको भिजिन्छ एकैछिन सो यो चिल्लाइरहेको छ मलाई चाहिँ अब सिधै बुटोल पुगेर भेट हुन्छ आज त्यो चाहिँ हामी यहाँ अन्डा परोठा खान गएको छौँ अनि कस्तो लागिरहेको छ त चाहिँ यो चाहिँ फेभरेट ठाउँ हो मेरो चाहिँ अन्डा पराठा अनि बब्बाल मिठो हामी उता नखाएर यता आइए अर्गेली नखाएर यता आइएछ जो दामी नयाँ ठाउँ टेस्ट गर्न पाइरहेको म त कस्तो कालो देखेँ भने बल्ल उज्यालो भयो यताबाट एन्टी लाइट पर्दो रहेछ सही हो अब टेस्ट गरिन्छ यहाँबाट निस्किन्छौँ हामी अनि बुटोल पुगेरै मात्र भेट हुन्छ हाम्रो है त पानी परिरहेको छ सो त्यही भएर बाटोमा खिच्न भ्याइँदैन अहिले चाहिँ म बुटोल आइसकेको थिएँ होइन अनि आएर फ्रेस भएँ यताउति कामसाम थियो हल्का फुल्का त्यो कामहरू भ्याएँ होइन अनि अब चाहिँ यस्तो निस्किन लाग्यो दाइहरूलाई भेट्नुपर्ने भर्खरै नुहाएँ तर पनि भर्खरै पसिना आइसकेको छ लास्ट गर्मी छ है लाइन पनि भर्खरै गयो फेरि पङ्खा चल लाइन आयो फेरि सही हो अब यहाँबाट निस्किन्छु अनि हेरौँ के हुन्छ थाहा छैन है त्यही हो मेबी प्रिदेवसँग पनि भेट हुन्छ होला भेट्दैछ भने ल ठिकै छ होइन ल है त सो बाइकको हालत यस्तो भएको थियो है आज आउँदाखेरि यस्तो भएको थियो स्कुटर ढलेर चाहिँ यहाँ फेरि कसको स्कुटर फेरि यहाँ ढलेको रहेछ है मेरो बाइक चाहिँ यस्तो भएको छ है आजको हो यो अब भोलि काठमाडौँ जानुपर्ने छ अब यो धुनु पऱ्यो एकचोटि त्यसपछि निस्किन्छु म यहाँदेखि सो गाइस अहिले चाहिँ यहाँ प्रिदेवको फोन आयो होइन अनि यहाँ प्रिदेवले बोलाएको छन् होटलमा छन् रे त्यहाँ म होटलमा भेट्न जाँदैछु त्यहाँबाट कहाँ गइन्छ थाहा छैन प्रिदेव र हामी है चाहिँ यहाँ प्रिदेवको बसेको होटलमा आइसकेको छु होइन अब आउँदैछन् ऊ चाहिँ भर्खर फोन भएको थियो त्यही हो ओ दोस्त के छ कालो देखियौ नि तिमी त तिमीलाई त यहाँ मैले अपार्टमेन्ट लिनुपर्ने भयो त यहाँ त हेर त वेटिङमा ऊ तिम्रो फ्यानहरू त्यहाँ कुरेर बसिरहेछन् नि अब प्रिदेवको फ्यान्स तिमी गयो कि पोखरा बुटोलमा यस्तो डेन्जर गर्मी रहेछ कि म बाहिर विराटनगरमा पनि गर्मी छ यहाँ विराटनगर के हो र यहाँ होइन त्यस्तो यहाँ गर्मी लाग्यो
दृश्यहरू देखिरहेको थिएँ चितवनबाट हिँड्नुवाला फेरि यहाँबाट बिहान भन्ने उसले बुझेर को जान्छ म अब भोलि जाने यता बुटोलतिर घुम्नुभयो भोलि जाने हो घुमाएन त गर्मीले नै घुमाएन अब होइन अब निस्क्यौँ डुम्ने सुम्ने जानु भेटेर खुसी लाग्यो एकदमै है ल वेलकम छ सफल डायरिजमा पनि है त भाइलाई ल यता नि अर्को ब्लगर ल भाइ है ठिकै ल है ल है एकदम यहीँ रहोस् अब प्रिदेवसँग म कहाँ जानु लाग्यो रुममा जानु लाग्यो प्रिदेवको रुममा अर्को हाम्रो साथी छन् होइन आज भेट हुन्छ जे होस् तर कस्तो अनएक्सपेक्टेड भयो कि होइन प्रिदेव आज त्यही हो अचानक दिउँ न एक दुईवटा लाइन यहाँ मैले उसको खाता चाहिँ मैले लगाइदिएको थिएँ अघि हाम्रो प्रिदेवको हाम्रो साथीहरू आयो फ्यानहरू आयो फर्निचरवालालाई होइन अनि तिमीलाई मैले तिमीले दुईटा खाँदै त्यही भइसक्यो भने ल्याइदिरहेको थियो उसलाई ल्याइदिरहेको ल ब्रो तिमीहरूको खाता एकदम सही सलामत सही मान्छेलाई गयो है अहिलेसम्म केटाहरू नागाहरू दुईजना जस इन्जोय भइरहेछ है एकदम भएपछि नि इन्जोय भइहाल्छ नि हामीलाई होइन जस ओभर इन्जोय भइरहेछ होइन जस उसको भ्लगमा पनि आइयो होइन यहाँ चाहिँ हाम्रो ऐना छ ऐनाबाट तिम्रो मोबाइल त कस्तो राम्रो देखिने रहेछ राम्रो देखिन्छ तर मेन के भयो भने हामीले चाहिँ रुम लिँदाखेरि चाहिँ अलिकति यस्तो टाइपको हुन्छ नि त अब बाल्कनीमा बसेर जस्ट सुट्टा मार्दाखेरि चाहिँ के हुन्छ भने हामीले चाहिँ बाहिर देख्दाखेरि चाहिँ एकदम भ्यूहरू पनि बवाल हुनु पर्यो नि त तर बाहिर चाहिँ यहाँबाट के देखिने भ्यूै छैन क्या यो चाहिँ अलिकति हामीलाई नराम्रो लाग्यो हो होइन यो चाहिँ अलिक बाहिर भ्यू नै छैन किनकि घरको त्यो फोहोर घरको के हेर्नु यतातिर दुई चारजना मैयाहरू बवाल आइदिएको भयो भने त्यहाँ यहाँ त एकजना केटी त्यहाँ बसिरहेको छ अरे क्या ए छोड्छ नहेर मार्छ त्यसले फेरि भिडियो हेर्छ होला त्यसले भने मेरो सो अहिले चाहिँ हामी यहाँ उस हाइड आउट आएको छौँ है यहाँ दाइकोमा यसो नास्ता सास्ता खान प्रिदेव म अनि कस्तो लाग्यो त बाटो बाटो कस्तो छ बाटो एकदम राम्रो छ राम्रो रहेछ अरे होइन क्यान्डल लाइट डिनर विथ जोशी खाने स्ट्यान्ड नै कडक छ क्या फेरि सो अब चाहिँ यहाँ नास्ता खाइयो हामी होइन अब यहाँबाट निस्किन थाल्यो ल यहाँ चाहिँ यस्तो ल प्रिदेव कस्तो लागिरहेछ भन एकदम बवाल लागिरहेछ भने हो ठाउँमा लिएर आएँ नि मैले तिमीलाई त्यो पब्बाल ठाउँमा के ल सही ल अनिल दाइले चाहिँ यहाँ खाजा लगाइदिने रे होइन थ्याङ्क यू तपाईँहरूले भन्नुभयो सही सफलले नै रिकमेन्ड गरे मलाई अलवेज ग्रेट के प्रिदेवले एकदम रमाइलो भयो नि होइन एकदम बवाल रमाइलो सही अब पानी परेछ भिजिने भयो अब शीतल हुने भयो शीतल होइन अब भिजिने भयो अब चाहिँ हामी अब निस्किन थाल्यो होइन अब चाहिँ एकछिन रुममा पुगेर मात्रै ब्लग गर्छु रुममा छु होइन हिजो आइयो साँझ आइयो 10:30 यस्तै भएको थियो होइन त्यसपछि आइयो बस्यो अब यहाँ रमाइलो भयो यहाँ पनि अनि यहाँ यस्तो गर्मी छ बिहान पनि पङ्खा चलाएर बस्नु परेको छ है बिहान भइसक्यो म फेरि साँझ गर्छु भनेको बुझेछु सो अब चाहिँ यहाँदेखि अब फेरि निस्किन्छु म अब आज काठमाडौँ जानुपर्नेछ अनि काठमाडौँ त्यही हो काठमाडौँ गएर अब फेरि नेक्स्ट भ्लग के आउँछ थाहा छैन है सो गाइज हामी चाहिँ अहिले दाउन्ने आएको थियो दाउन्ने बाटो अहिले निस्किँदैछौँ होइन अनि आजको यो बाटो भन्नुपर्दाखेरि हाम्रो यो यात्रा भन्नुपर्दाखेरि काठमाडौँसम्मको हो अनि त्यसपछि चाहिँ बहुत धेरै खतम छ है बाटो भर्खर यहाँ नास्ता खाएर अब निस्किनु लाग्यो दाउन्नेदेखि अब फेरि आफ्नो होटेलसम्म के हुने हो थाहा छैन बाटो केही देखिएन क्या